नवीन तो है तो आज माथि यहाँ हराउँछ हराउने जङ्गल हो यो यता यता हराउँछ यहाँ एकदम रहस्यमय टाइपको जङ्गल मिस्टिरियस जङ्गल धेरै हराइसकेको छु पख यहाँ तल होइन यहाँ माथिबाट जानुपर्छ जस्तो लाग्छ कि यहाँ तल जाने कहाँ जाने मेरो बुझ्नु पहिला हामी कहाँबाट आएको त्यही माथिबाट माथि नै जाउँ तलतिर नजाने हो यही जाउँ यही रुट हुँदै जाउँ बाटो देख्यो बाटो छ है जाउँ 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 खाने टाइम खानेकुरा छ हेलो आऊ तिमी पनि आउँदै गएर बिस्तारै आउनु Pasmasur. Oi. Bestari आओ. देखिए ऐसे बवाल छ है आज त हामी चाँडै भयो के 4 बज्न लाग्यो ल जाउँ बिस्तारै झारै झार आम्म बवाल छ यहाँ त ओ मुभ लाइक हाइकिङ त ओहो Oh yes, Pasmasur. कस्तो ठाउँ यार साह्रै डेन्जर रहेछ यहाँ त खतरनाकै ठाउँ रहेछ आम्मामा ओ चम्बा देवीको डाँडा ओहो अब हामीलाई जानुपर्ने यो भस्मासुरबाट अर्को बाणासुर भएर यो चम्पा देवीको टुप्पो यो तल चाहिँ हात्तीवन भन्छ अहिले यति नजिक चाहिँ हामी आइसकेका छौं यो ठ्याक्कै भस्मासुर
अब हामी जानु छ। यो स्टिक समात त्यो ससुरको टप त्यहाँ जान्छ फेरि हामी यहाँबाट त्यस्तो चाहिँ गरेर त्यहाँ जान्छु। त्यसपछि अर्को पछाडि एउटा डाँडा छ त्यहाँ ओह्रालो झरेर त्यहाँ सम्पादी बनाएको हामी यहाँबाट फर्क्यो है। यसो फर्किँदै फर्किँदै अस्ति बानेश्वर डाँडा 6वटा डाँडामा 5वटा डाँडा नागिसकेका छौँ। यो हाम्रो अन्तिम डाँडा 6औँ डाँडा। यसपछि चाहिँ हामी झराझरै गरेर देउराली हुँदै चम्पादेवी भएर यता तिम्रो के भन्छ फर्पिङको फुटबल ग्राउन्ड हुँदै फर्किनु पर्ला। आज अस्ति हात्ती बनाबाट गयो भने धेरै टाढा हुन्छ होइन। त्यो पनि टाढै हो अलिकति छोटो हुन्छ। अस्ति हामी गइहाल्यौँ। जाउँ बानेश्वर डाँडा। त्यति भए पनि ल ठुलो भयो। सिमपानीबाट आएको यो पानी यहाँबाट हो नि त हामी होइन। सिमपानीबाट एकछिन सिमपानी खै त्यही त म खोजिरहेको छु कहाँ गएको यो कुन चाहिँ डाँडा पर्यो भनेर। क्या दामी ल ल बासमासुर दामी ल यहाँ लेखेको छ त्यही त सिमपानी। उयो त यहाँबाट आएको भने एकछिन होइन एकैछिन ल होइन यता हेर ल हामी त्यही त म यो खोजिराखेको कहाँ हो यो कुन चाहिँ हो भनेर। त्यही त यहाँ कन्फ्युज हुने अब कन्फ्युज हुँदैन अब मान्छेहरू। यता हामी जानु छ। यहाँबाट त हामी आइसकेको छ। कति मान्छे चाहिँ झुकेर माथि नआइकन छ नि यहाँसम्म आउँछ अनि अल्मलिन्छ फेरि यहाँबाट फर्केर फेरि माथि जान्छ क्या। यहाँबाट फर्केर यसरी माथि जाँदा पनि हुन्छ क्या। त्यो अब यो साइनबोर्ड थाहा छैन होइन। तल सिमपानीबाट झुकेर यहाँ आउँछ अनि के हुन्छ यहाँ अल्मलिन्छ। उता देखाउ त अब यो यसो दाएर हुन्छ अल्मलिन्छ होइन। बाटै देख्दैन बाटो के हो फेरि यहाँबाट त्यहीसम्म जान्छ। जबकि यहाँबाट यसो आएर त्यहाँ माथि गयो भने त्यही पुग्ने हो कि अल्मलिने होइन। अब अर्को कुरा कस्तो छ भने यताबाट तल छ नि यता हो त यहाँबाट पनि तल जानु मिल्छ। ए चोकै रहेछ नि यार यो छ नि यो यताबाट तल गयो भने चाहिँ यो हाम्रो जुगा लागेको तल्को छ नि तल्को पुग्छ। यहाँबाट गयो भने तिमी एक्लै आइसक्यो यो बाटो। यहाँबाट पनि आउँछ यो नजाने यो बाटो हामी जाने होइन। यहाँ आएर म देखाउँछु। अहिले हामी यहाँबाट जाने होइन यहाँबाट गयो भने हामी यो जुन तलको छ नि फर्पिङबाट जुन कुलेखानी जाने घुमेर आउँछ नि यो तलको जाने हुमाने भन्ज्याङ दुधे चौर जाने बाटो होला यही हो है। यहाँबाट पनि छ बाटो तर कति मान्छेलाई थाहा छैन क्या यो बाटो। अस्ति केटाहरू यहीँबाट आएर तिमीले खिचेन यार मुभी नै खिचेन नि त यार तिमीले खै। तिमीले त अहिले अब हामीले कसरी जानुपर्छ भने यो तिम्रो छ नि यो रुटबाट यसो हुँदै उता जानुपर्ने हो। समात ल जाऊ। हामीले 4वटा डाँडा नाग्यौँ। अब यो भष्मासुर र बानासुर नागिसकेपछि हामी झराझरै गर्ने हो। जाउँ वाह कस्तो बाटो लड्छ पछाडि जाउँ। झारै झार्छ काँडाले खोज्छ झारै झार्छ। यो चम्पादेवी यो हात्तीवन हामी आएको चाहिँ यो डाँडाखेल होइन। यहाँबाट यो डाँडालाई नागेर यसको पछाडिबाट यो दुईवटा तिनवटा 4वटा। अब अहिले यहाँबाट यसो गएर यो भष्मासुर बानासुर जानु छ ल।
बानासुरमा चाहिँ अन्डा हाल्दिउँ होइन। हामीहरूको ऊ त्यो भस्मासुर चाहिँ आग लागिरहेको थियो नि, त्यसपछि यो तुप्पो छ नि, यो तुप्पोकै साइडबाट हामी यसरी तल झरेर यो तलसम्म आएर यो भरिङै भरिङ भएर होइन, यो भरिङै भएर यसरी यहाँबाट अब हामी यो एउटा डाँडा हामीले पार गरेका छौँ। अब हाम्रो अझ अर्को 3 डाँडा पार गर्नु छ। ठ्याक्कै यो समय त अहिले कति बज्यो? 4 बज्यो। हेरौँ कति बज्छ रहेछ। ल जाऊ तिमी। गइरहेछौ है, जाऊ है जाऊ। जसरी हुन्छ हामीले पार गर्नेछौँ। आज उज्यालोमै पार गर्नुपर्छ है। ओके ल हामी उचाइमा जाँदैछौँ अब। ए जङ्गली जनावरहरू खुब आउने ठाउँ हो नि त यार। ल अब हामी यो यताबाट यसो हुँदै यो डाँडा हुँदै यहाँ हुँदै यो फुटबल ग्राउन्ड हुँदै यहाँबाट तल हामी फर्किनु छ। आऊ ठाडै यहाँबाट गुल्ट्यो भने त सिधै के आया पनि भन्न पाउँदैन। यस्तो खतरा। कस्तो यार एकदम डरलाग्दो भिड। एक मिस गेम फिनिस। बल्ल अलिक ठुलो बाटो आयो। ल ठिक छ, यति भए ठिक छ है। तल झऱ्यो भने त फिनिस्ड। पुग्यो होइन त हामी। ल पुरै अब यो सक्यो। दानाको हामी तुप्पोमा हो होइन। के छ त्यहाँ साइनबोर्ड? ल अब यहाँबाट चाहिँ हामी सिधै तल चम्पादेवी। यो चाहिँ यो तिम्रो त्यो सिम्पानीबाट आउने यही बाटो हो। कति मान्छे झुकेर तलबाट अल्मलेर फेरि यही बाटो आउँछ कि यो होइन कि वास्तवमा जाने हो। पक्का यहाँ देखाइदिउँ। ल त्यत्रो घुमेर कस्तो होइन। यो त आइसकेको बाटो हो नि, तर नआउने मान्छेलाई चाहिँ यसले धेरै हेल्प हुन्छ। मान्छे अल्मलिँदैन। ल चम्पादेवी 25 से 5 मिटर है। यता हेर। यहाँ त आइसकेको छु धेरैचोटि। यो बाटो धेरै आइसकेको छ। तर साइनबोर्ड थिएन नि त। अहिले कति बज्यो है? 6 बज्यो। 5:30। ल ठिकै छ। 5:30 सम्ममा हामी आइपुग्यौँ। कस्तो दामी हावा। बानासुर अगाडि। चम्पादेवी कति फुच्चे? हात्ती पनि त कति बजे हेर? 5 बजेर 10 मिनट। धन्न आज उज्यालोमा आइयो है। ल अब अगाडिको त्यो बानासुर त्यो त एकैछिनमा पुगिहाल्छ हामी होइन। भस्मासुर यो बाटीको भस्मासुर भइहाल्यो। घाम अझै झुल्किरहेको छ।
ठ्याक्कै यो चाहिँ भस्मासुर जाने माथि भरेङ होर्डिङ बोर्ड देखाइदियो त के गरे अरे भरेङको सबै यो चाहिँ भस्मासुरको दारा माथि होर्डिङ बोर्ड होर्डिङ बोर्ड चाहिँ ढालेछ गर्दै गरेछ ढाले खै ल भस्मासुर बाणासुर भस्मासुर दारा हामी मकवानपुरबाट जिल्लाबाट अब काठमाडौँ जिल्ला आइपुगेका छौँ मकवानपुर हो यो उताको साइड मकवानपुर हो नि त ल अब यसलाई मिलाउनु पर्ने है कहाँ हामीले सक्छ त यार त्यो कहाँ सक्छ 5:30 भयो अब हामीलाई यो चम्पादेवीको त्यहाँ गएछ नि अब हामी यो चम्पादेवीको यहाँ चम्पादेवी नजाने बिचबाट यसो झरेर यो छ नि यो बाटो हुँदै हुँदै होइन ऊ त्यो फुटबल ग्राउन्ड छ नि सेतो त्यो त्यहाँबाट अनि उता दक्षिणकालीको मन्दिर भएर फर्किङ झर्ने अब सो नाउ we need to return from this way, right? So it's 5:30. अस्ति उत्तमसँग उठ्यो I think 1.5 hour, right? More. So ल दामी हाम्रो लाग्छ नाइटको सिन हो काठमाडौँ सर आयो औ हेर हामी कहाँबाट आएको म तिमीलाई देखाउँछु हामी आएको होइन कहाँबाट हो भने चाहिँ एक्ज्याक्टली भन्ने हो भने हामी आएको यो जुन धुवा छ नि तल यो तलकोबाट यसो माथि भएर यो आगो बलेको ठाउँबाट हुँदै 4वटा लगभग एउटा दुईटा तीनटा चारवटा यो पाँचौँ भयो र यो छैठौँ लास्ट 6वटा दाना लागेर आएका हौँ हामी अब चाहिँ अब झर्ने मात्रै हो हामी है ओके ल यो स्टिक चाहिँ अब निकाल्नु पर्ने अब चाहिँ निकाल्नु पर्ने हुन्छ अब चाहिँ यो स्टिक जाडो हुन थाल्यो ल आऊ हामी आएको यो दारा पुरा घुमेर यसो गरेर यहाँबाट तल भएर यो बाटो हुँदै अब हामी यो चाहिँ देउराली यता मत्स्यगाउँ आउँदाखेरि चाहिँ ठ्याक्क आइपुग्ने पार्क चाहिँ यही हो यताबाट चाहिँ हामी मत्स्यगाउँ जाने बाटो यो चाहिँ मत्स्यगाउँ जाने बाटो हो होइन अब हामी जाने चाहिँ यताबाट अब हामी यताबाट जाने चम्पादेवी साइडतिर जाने हो यताबाट जङ्गल सुरु राति हुँदैछ 6 बजिसकेको छ है ल यहाँ हो दुईटा पोइन्ट छ यो चाहिँ चम्पादेवी भयो होइन यहाँबाट चाहिँ चम्पादेवी जाने यो भयो हामी जाने चाहिँ अब यताबाट जाउँ आज यताबाट होइन यो फुटबल ग्राउन्ड निस्किन्छ यहाँबाट जाउँ गो कसो चिप्लिहाल्छ बिस्तारै जाउँ लौरो लिएर छु बिस्तारै छ है खुट्टा होस् गरेर ल अब हामी यहाँबाट चाहिँ जाने हो बिस्तारै जाऊ बिस्तारै चिप्लिन्छ ओहो ल ल जाऊ